प्रभुपादजी बताउनुहुन्थ्यो, जब जङ्गलमा वास्तविक सिंह गर्जिन्छ तब कसैलाई चासो लाग्दैन, तर यदि कुनै व्यक्तिले सिंह गर्जनको अभिनय क्यारिकेचर गरिरहेको छ भने चाहिँ मानिसहरूलाई एकदमै चाख लाग्दछ र उनीहरू त्यो क्यारिकेचर हेर्न वरिपरि झुम्मिएर बस्दछन्। प्यारा भक्त सज्जन, अहिले भइरहेको पनि त्यही छ। वास्तविक भगवान्लाई कसैले चासो दिइरहेको छैन, तर भगवान भएको क्यारिकेचर गर्ने, अभिनय गर्ने र ढोङ देखाउने व्यक्तिहरूको अगाडि मानिसहरू शिष्य बनेर भक्त बनेर नतमस्तक भएर हिँडिरहेका छन्। वास्तवमा यो वर्तमान कलिको त स्वभाव नै हो, कलियुगमा यो हुनु त स्वाभाविक नै हो, तर द्वापर युगमा साक्षात पूर्ण ब्रह्म भगवान् श्रीकृष्णको उपस्थितिमा पनि यस्तो एउटा अनौठो ढोङ्गी भगवान् प्रकट भएको थियो। अब त्यो कथा तपाईँहरूलाई म डाइरेक्ट श्रीकृष्ण लीलाबाट सुनाउन जाँदैछु। साक्षात सर्वकारण कारणम, सम्पूर्ण कारणहरूका कारण श्रीकृष्णको उपस्थितिमा पनि एउटा धूर्त भगवान्को उपस्थिति थियो। अब चिनौ त्यो धूर्त भगवान्लाई, अनि हामीहरूलाई अहिलेका धूर्त भगवान्हरूलाई चिन्न पनि सजिलो हुन्छ। जाउँ श्रीकृष्ण लीला पढौँ। पौण्ड्रक र काशीराजको उद्धार हो, त्यो धूर्त भगवान्, त्यो छद्म भगवान्, त्यो नक्कली भगवान् हो पौण्ड्रक। श्रीकृष्ण भगवान्को उपस्थितिमा यो पनि उपस्थित थियो है। राजा पौण्ड्रकको कथा पनि अत्यन्त रोचक छ। दुनियाँमा आफैलाई भगवान् श्रीकृष्ण ठान्ने धूर्त तथा मूर्ख व्यक्तिहरू सदाकालदेखि नै रहँदै आएका छन्। भगवान् श्रीकृष्णकै समयमा समेत यो संसारमा यस्तै एउटा मूर्ख थियो, त्यसको नाम थियो पौण्ड्रक। ऊ आफूलाई भगवान् श्रीकृष्ण घोषित गर्न चाहन्थ्यो। बलरामजी वृन्दावनतिर जानुभएको बेलामा करुष प्रदेशको राजा रहेको त्यो दुष्ट अभिमानी पौण्ड्रकले भगवान् श्रीकृष्ण समक्ष एउटा दूत पठायो। भगवान् श्रीकृष्णको रूपमा मानिनुभएका स्वयं श्रीकृष्णलाई पौण्ड्रकले आफ्नो दूत मार्फत एउटा ठाडो चुनौती पठायो, जसमा भनिएको थियो, वास्तविक वासुदेव भनेको पौण्ड्रक हो, यो पौण्ड्रक हो, श्रीकृष्ण होइन। प्यारा भक्त सज्जन, र प्रभुपादजी यहाँ बताउनुहुन्छ तात्पर्यमा, अहिले पनि यस्ता धूर्तहरू छन् र तिनका थुप्रै थुप्रै मूर्ख अनुयायीहरू पनि छन्। त्यति बेला पनि मूर्खहरूले पौण्ड्रकलाई भगवान् श्रीकृष्णका रूपमा स्वीकार गरेका थिए। आफ्नो हैसियतको अन्दाज नभएको पौण्ड्रक आफूलाई त्यत्तिकै भगवान् श्रीकृष्ण वासुदेव मानिरहेको थियो। यसरी पौण्ड्रकको दूतले भगवान् श्रीकृष्ण सामु घोषणा गर्यो, आफ्नै हैहितुकी कृपाद्वारा सम्पूर्ण दुःखी व्यक्तिहरूको उद्धार गर्नका लागि भगवान् कृष्ण स्वयंले राजा पौण्ड्रकका रूपमा यस धरतीमा अवतार लिनुभएको छ। पौण्ड्रकको दूतले श्रीकृष्ण समक्ष यस्तो भन्यो कि पौण्ड्रकका रूपमा साक्षात भगवान् श्रीकृष्ण वासुदेवले यस धरतीमा अवतार ग्रहण गरिसक्नु भएको छ र सारा दुःखी जीवहरूमाथि कृपा गरिरहनु भएको छ। हेर्नुहोस् है, आजकल पनि यस्तै भइरहेको छ। ढोङ्गी र छद्म भगवान् र तिनका शिष्यहरूले श्रीकृष्ण भगवान्को उपहास गरेर, निन्दा गरेर उनी र उनीहरूका छद्म भगवान्लाई स्थापित गर्ने कोसिस गरिरहेका छन् र उनका शिष्यहरू पनि पागल भएर साँच्चै साँच्चै उनी हो भगवान् भनेर हिँडेर बसिरहेका छन्। तर यहाँ त्यस्ता शिष्य अनुयायी र त्यस्ता ढोङ्गी भगवान्लाई यहाँ सिधै मूर्ख भनिएको छ। हेर्नुहोस् है, अब त्यसपछि अगाडि के बताएँ, मूर्खहरूद्वारा घेरिएको धूर्त पौण्ड्रकले आफू नै वास्तविक भगवान् श्रीकृष्ण वासुदेव भएको निश्चय गरेको थियो। यस्तो किसिमको निर्णय निश्चय नै बचपन हो। केटाकेटीहरू खेल्दा कहिलेकाहीँ तिनीहरूले आफूमध्येको एउटालाई राजा बनाउँछन्। राजा चुनिने केटाले आफूलाई साँच्चै नै राजा ठान्दछ। त्यसै गरी अज्ञानका कारण केही मूर्खहरूले अर्को एउटा मूर्खलाई भगवान् श्रीकृष्णको रूपमा मान्दछन्, अनि त्यो बदमास पनि आफूलाई साँच्चीकै भगवान् श्रीकृष्ण मान्न पुग्दछ। वास्तवमा केटाकेटी खेले जस्तो गरेर भगवान्को सृष्टि गर्न सकिँदैन। न त भगवान् मानिसले चुनेर बनाइने वस्तु हो। यही कुप्रभावमा परेर आफूलाई भगवान् श्रीकृष्ण ठानिरहेको पौण्ड्रकले भगवान् श्रीकृष्णको मर्यादालाई चुनौती दिँदै उक्त दूतलाई द्वारका पठाएको थियो। द्वारकामा श्रीकृष्णको राजसभामा पुगेर दूतले आफ्ना पौण्ड्रकद्वारा पठाएको सन्देश सुनायो। सन्देशमा भनिएको थियो, म नै एकमात्र श्रीकृष्ण वासुदेव हुँ। यो पौण्ड्रकको सन्देश है, म नै एकमात्र वासुदेव श्रीकृष्ण हुँ, म जस्तो अरू कोही हुन सक्दैन। मेरो परम अहितुकी कृपाद्वारा दुःख पाएका बद्ध जीवहरूप्रति करुणा गरेर राजा पौण्ड्रकका रूपमा मैले अवतार लिएको छु। तिमीले लिएको वासुदेव पद झुटो। यहाँ हेर्नुहोस् है, डुप्लिकेट कृष्णले ओरिजिनल कृष्णलाई झुट भन्दैछ है।
आक्षेप लगाउँदैछ, आरोप लगाउँदैछ, झुट भन्दैछ। अहिले भइरहेको पनि त्यही छ। डुप्लिकेट भगवानहरूले ओरिजिनल भगवान श्रीकृष्णलाई औँलो देखाइरहेका छन्। कृष्ण पनि मायाको अधीनमा हुनुहुन्छ, मृत्युको मुखमा पुग्नुहुन्छ भन्ने किसिमका अनर्गल प्रचार प्रसारहरू गर्दछन्। आधिकारिक होइन, यिनलाई आधिकारिक नमान्नु। तिमीले यस्तो झुट विचार फैलाउनु हुँदैन, कौन्ड्रक अगाडि भन्दैछ। तिमीले आफ्नो पद त्यागिदिनु पर्दछ, हे यदुवंशी कृष्ण, भगवान श्रीकृष्ण वासुदेव भनेर तिमीले जे जे झुठा चिन्हहरू धारण गरेका छौ ती सम्पूर्ण चिन्हहरू त्यागिदेऊ। यसरी आफ्नो पद त्यागिसकेपछि तिमी मेरो शरणमा आऊ। कृष्ण भगवानलाई, वास्तविक कृष्णलाई पौण्ड्रकले भन्दैछ, तिमी मेरो शरणमा आऊ। डुप्लिकेट कृष्णले ओरिजिनल कृष्णलाई, तिमी मेरो शरणमा आऊ भनेर भनेको छ। ल हेर्नुहोस् है, यहाँभन्दा आश्चर्यजनक के हुनसक्छ? हेर्नुहोस् है, यसरी आफ्नो पद त्यागिसकेपछि तिमी मेरो शरणमा आऊ। यदि तिमी आफ्नो धृष्टतावश मेरो आदेशको पर्वाह गर्दैनौ भने म तिमीलाई लडाइँ गर्ने चुनौती दिन्छु, म तिमीलाई युद्धको मैदानमा निमन्त्रणा गर्दछु, त्यही नै मेरो निर्णय हुनेछ। राजा उग्रसेन लगायतका राजसभाका सम्पूर्ण सदस्यहरू पौण्ड्रकद्वारा पठाइएको यो समाचार सुनेर धेरै बेरसम्म उच्च स्वरले गलल्ल हाँसे। सभाका सम्पूर्ण सदस्यहरू मजासँग हाँसिसकेपछि त्यस सन्देश बाहकलाई श्रीकृष्णले यस्तो उत्तर दिनुभयो। अब साक्षात श्रीकृष्णको उत्तर, हे पौण्ड्रकको दूत, मेरो सन्देश पनि तिमीले आफ्ना मालिकलाई लगेर सुनाउनु। तँ एउटा मूर्ख र बदमास होस्, म तँलाई सिधै बदमास भन्दछु र तेरा निर्देशनहरू स्वीकार गर्दिन। म वासुदेवका चिन्हहरू विशेष गरी मेरो सुदर्शन चक्र कहिले पनि त्याग्दिन। म तँलाई मात्र होइन तेरा सारा अनुयायीहरूलाई मार्न पनि चक्रको प्रयोग गर्नेछु। समाजलाई केवल ठग्ने र ठगिनेको जमात बनाउने तँ र तेरा मूर्ख सहयोगी अनुयायीहरूलाई म ध्वस्त पारिदिन्छु। अब यसो गरिनेछ त्यति बेला हे मूर्ख राजा, बेइज्जतीले तेरो अनुहार झुक्नेछ, अनि जब मेरो चक्रद्वारा तेरो टाउको शरीरबाट अलग्गिनेछ तब चिल, गिद्ध, बाज आदि मांसाहारी पक्षीहरूले तँलाई वरिपरि घेर्नेछन्। त्यस बगत मैले तेरो शरण लिनुको बदलामा तैँले नै ती निच पक्षीहरूको दयाको पात्र बनेर तिनीहरूको शरण पर्नुपर्नेछ। त्यति बेला तेरो शरीर कुकुरका अगाडि फ्याँकिनेछ र कुकुरहरूले तँलाई रमाई रमाई खानेछन्। पौण्ड्रकको दूतले कृष्णको यो सन्देश लगेर आफ्ना मालिकलाई लगेर सुनायो। पौण्ड्रकले पनि धैर्यपूर्वक कृष्णको सम्पूर्ण गाली सुन्यो। यता कृष्ण पनि धेरै विलम्ब नगरिकन त्यस दुष्ट पौण्ड्रकलाई सजाय दिनका लागि रथमा चढेर हिँडिहाल्नुभयो। त्यस बगत करुषको राजा पौण्ड्रक आफ्नो मित्र काशी नरेशका साथमा काशीमा बसेको थियो। त्यसैले कृष्णले सम्पूर्ण काशी नगरीलाई नै घेरा हाल्नुभयो। राजा पौण्ड्रक ठुलो लडाकु थियो। कृष्णले आक्रमण गर्नुभएको कुरा सुन्नासाथ दुई अक्षौणी सैनिकहरूका जत्था लिएर पौण्ड्रक सहर बाहिर निस्क्यो। पौण्ड्रकै मित्र भएको कारणले काशीराज पनि तीन अक्षौणी सेना लिएर बाहिर निस्क्यो। यी दुवै राजाहरू कृष्णको विरुद्धमा लड्नका लागि कृष्णको अगाडि आए। कृष्णले बल्ल पहिलोपटक त्यस पौण्ड्रकलाई प्रत्यक्ष देख्नुभयो। पौण्ड्रकले आफूलाई शङ्ख, चक्र, गदा, पद्म आदि चिन्हहरूले विभूषित गरेको थियो। उसले सारङ्ग धनुष पनि लिएको थियो र छातीमा श्रीवत्स चिन्ह पनि धारण गरेको थियो। उसले गलामा नक्कली कौस्तुभ मणि पनि पहिरिएको थियो र भगवान वासुदेवको जस्तै दुरुस्तै नक्कल गरेर वनफुलको माला पनि लगाएको थियो। उसले कृष्णको जस्तै पहेँलो रङको रेशमी कपडा पनि लगाएको थियो र रथमा गरुडको चिन्ह अङ्कित झन्डा पनि राखेको थियो। उसको शिरमा बहुमूल्य मुकुट र कानमा एक किसिमको सामुद्री माछा जस्तो देखिने कुण्डल जगमगाइरहेको थियो। सम्पूर्ण कुरा हेर्दा उसको श्रृङ्गार कसैको नक्कल गरे जस्तै देखिन्थ्यो। नक्कली भेष बदलेर मञ्चमा वासुदेव श्रीकृष्णको अभिनय गरे जस्तो उसको रूपलाई जसले पनि चिन्न सक्थ्यो। भगवान् श्रीकृष्णले आफ्नो जस्तै वेशभूषा बनाएर दुरुस्त आफ्नो नक्कल गरिरहेको पौण्ड्रकलाई देखेर हाँसो रोक्न सक्नु भएन र उच्च स्वरले धित मर्ने गरी हाँस्नुभयो। राजा पौण्ड्रकको पक्षका सेनाहरूले कृष्णमाथि हतियारहरू बर्साउन लागे। उनीहरूले बर्साएको त्रिशूल, गदा, लाठी, भाला, कटार, तरवार तथा बाण आदि विभिन्न हतियारहरू नदीको छाल जस्तै उडेर कृष्णमाथि आउँदथे अनि कृष्णले ती सबैलाई काटिदिनुहुन्थ्यो, ध्वस्त गराइदिनुहुन्थ्यो, निष्फल गराइदिनुहुन्थ्यो। प्रलयकालको विनाशकारी अग्निले हरेक वस्तुलाई डढाएर भस्म बनाए जस्तै कृष्णले पनि पौण्ड्रकका सैनिकहरूले बर्साएका हतियारहरू मात्र होइन पौण्ड्रकका सहयोगी र सैनिकहरूलाई समेत ध्वस्त पारिदिनुभयो। विरोधी पक्षसँग रहेका सम्पूर्ण हात्तीहरू, रथहरू, घोडाहरू र पैदल सेनाहरू कृष्णका हतियारका प्रहारले तितर बितर भए। यही बेलामा श्रीकृष्णले पौण्ड्रकलाई भन्नुभयो, पौण्ड्रक, तैँले मलाई विष्णुका चिन्हहरू विशेष गरी चक्र त्यागिदिन अनुरोध गरेको थिइस्, अहिले म यो चक्र तैँलाई दिँदैछु। सावधान, तैँले मेरो नक्कल गर्दै आफूलाई वासुदेव घोषित गरेको छस्, त्यसैले यो संसारमा तँभन्दा ठुलो मूर्ख अर्को कोही पनि छैन। कृष्णको यो भनाइबाट स्पष्ट हुन्छ, जुन दुष्टले आफूलाई नै भगवान श्रीकृष्ण, भगवान कृष्ण हो भनेर प्रचार प्रसार गराउँदछ त्यो मानव समाजको सबैभन्दा ठुलो बेकुफ हो। कृष्णले अगाडि भन्नुभयो, पौण्ड्रक, अब म तँलाई यो झुटो प्रतिनिधित्व त्याग्न बाध्य गराउँदछु। तैँले मलाई आफ्नो शरणमा पर्न चाहन्थिस्,
अब तेरो यो अवसर आएको छ, अब म तँसँग लडाइँ गर्छु, यदि म पराजित भएँ भने तँ विजय भइस र निश्चय नै म तेरो शरणमा पर्नेछु। पौण्डरकलाई यसरी कठोर गाली दिइसकेपछि एउटा बाण प्रहार गरेर कृष्णले उसको रथलाई टुक्रा टुक्रा पारिदिनुभयो अनि चक्रको सहायताले पौण्डरकको टाउको शरीरबाट अलग गरिदिनुभयो। यसरी इन्द्रले वज्र प्रहार गरेर पर्वतको चुचुरो काटिदिन्छन्। त्यसै गरी कृष्णले बाण हारेर काशी नरेशलाई पनि मारिदिनुभयो। उसका परिवार र सम्बन्धीहरूले पनि देख्न सकुन् भनेर कृष्णले काशी नरेश पौण्डरकको टाउकोलाई उडाएर काशी सहरभित्र फ्याँकिदिनुभयो। यसरी पौण्डरक र उसका साथी काशीराजलाई युद्धभूमिमा मारेर श्रीकृष्ण भगवान् आफ्नो राजधानी सहर द्वारका फर्किनुभयो। प्यारा भक्त सज्जन, श्रीकृष्ण लीला ग्रन्थ अन्तर्गत अध्याय 66 पौण्डरक र काशीराजको उद्धार शीर्षकको यो कथा सुनिसकेपछि तपाईँ हामीले एउटा महत्त्वपूर्ण शिक्षा पाएका छौँ। र त्यो शिक्षा के हो भन्दाखेरि, अहिले मात्र होइन नक्कली भगवानहरूको विघ्विक्ति, श्रीकृष्णको पालामा पनि यस्तो एउटा नक्कली धूर्त भगवान थियो जसको नाम थियो पौण्डरक। र यो पौण्डरक र यसका चेला चपेटाहरूलाई भगवान् श्रीकृष्णले यो समाजको सबभन्दा ठुला ठग र ठगिनीहरूको जमात भनेर घोषणा गरिदिनु भएको छ। त्यसकारणले गर्दा आफैले आफूलाई भगवान भन्ने र कुनै काल्पनिक व्यक्ति र काल्पनिक वस्तुलाई भगवान भनेर प्रचार प्रसार गराउनेहरूदेखि सधैँ सावधान रहनुहोस्। भगवान त केवल पूर्ण पुरुषोत्तम श्रीकृष्ण मात्रै हुनुहुन्छ र उहाँका दिव्य अवतारहरूलाई मात्रै भगवानको रूपमा शास्त्रमा उल्लेखित गरिएको छ। अनाधिकृत भगवानलाई कहिले पनि स्थान छैन। हरे कृष्ण, श्री राधे श्याम। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।